आज हामीसँग आइरोनवुड कम्पनीको 250 एम्पियरको आइजिबिटी इन्भर्टर टाइप वेल्डिङ मेसिन आएको छ। यो एउटा वाटरप्रुफ वेल्डिङ मेसिन हो। यस वेल्डिङ मेसिनमा राम्रोसँग सिल गरिएको छ पानी नछिरोस् भनेर, र एकदम राम्रोसँग बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो सर्किटको पछाडिको भाग हो जसलाई यसले सिल गरिएको छ। अब हामी यसलाई 200 वाटको सिरिजमा लगाएर हेर्छौँ। वाट सिरिजमा लगाउँदाखेरि यो एकछिन बत्ती बोल्छ सिरिज, र त्यसपछि बन्द हुन्छ। यो लक्षण भनेको यसको आइजिबिटी बिग्रिनु हो। यो वाटरप्रुफलाई अब हामी आइजिबिटी चेन्ज गर्छौँ। यो यसमा 4वटा आइजिबिटी लगाइएको छ। भित्रको भाग यसको खोक्रो छ, यसलाई हामीले सजिलै काट्न सक्छौँ र यसको सर्किटहरू चेक गर्न सक्छौँ। अब एकचोटि हेरौँ काटेर। यताबाट यसको 3टा आइजिबिटी देखिएको छ, त्यहाँदेखि त्यहाँसम्म हामी त्यति नै भाग काट्छौँ। त्यहाँदेखि लिएर त्यहाँसम्म त्यसको त्यति भाग काटिसकेपछि यसको हामीले गेट ड्राइभर चेक गर्नलाई सजिलै सक्छौँ। अब हामी यसलाई एउटा 60 वाटको सोल्डिङ आइरनले बिस्तारै यसको प्लास्टिक काट्छौँ। यो प्लास्टिक काट्दाखेरि बिस्तारै काट्नुपर्ने हुन्छ र आइरनको टिप चाहिँ धेरै भित्रमा लग्नुहुन्न, किनभने भित्र लग्दाखेरि यसले चाहिँ नि भित्रको सर्किटलाई ड्यामेज गर्न सक्छ। हामी यसलाई काटिसक्यौँ। यसको 3टा आइजिबिटी देखिएको छ। अब हामीले यसको 3टा आइजिबिटीको गेट र सोर्स भ्यालु चेक गर्छौँ। सोर्स र गेट भ्यालु चेक गर्दाखेरि यसमा 3 ओम्स देखाएको छ एउटा आइजिबिटीमा, अर्कोमा 3 ओम्स देखाइएको छ र अर्कोको 22 ओम्स देखाइएको छ। यसको अर्को आइजिबिटी योभन्दा तल लगाएको छ, त्यही भएर अब हामी यसको तलको भाग काट्छौँ। देख्न सक्नुहुन्छ गेट र सोर्स चेक गर्दाखेरि यसले 22 ओम्स देखाउँछ। यसको राम्रो कुरा के छ भने यसको यो बाहिरपट्टिको सर्फेसमै यसको कम्पोनेन्टहरू जडान गरिएको छ। यसको हामीले तलपट्टिको आइजिबिटीको भाग काट्यौँ कभर। त्यसपछि अब हामी यसको भ्यालु हेर्छौँ गेट र सोर्सको। यसलाई कन्टिन्यूमा राखेर गेट र सोर्सको भ्यालु हेर्दाखेरि यसले 22 ओम्स देखाउँछ। यसको गेट र सोर्सको भ्यालु 22 ओम्स छ। जुनको 0 अथवा 3 ओम्स छ त्यो बिग्रेको आइजिबिटी हो। यो बिग्रेको छैन। यो र यो एउटा च्यानल हो, 22 र 22 ओम्स देखाएको एउटा च्यानल हो। ओम्स यसमा पनि 22 ओम्स देखाउँछ। यसको अर्थ यसको 2टा आइजिबिटी ठिक छ। यसमा 0 देखाएको छ, 3 र यसमा पनि 2 ओम्स देखाएको छ। यो आइजिबिटी सर्ट छ। अब हामी यसको आइजिबिटी निकाल्छौँ। समय बचाउन अलिकति फास्ट गरिएको छ।
अब हामी यसको आइजिबिटी निकाल्न गइरहेछौँ। आइजिबिटी निकाल्नलाई एउटा 60 वाटको आइरन लिएर त्यसलाई तताएर बिस्तारै यो प्रोक्सी भएको ठाउँमा घोच्छौँ। घोच्दाखेरि तातोले बिस्तारै प्रोक्सी निस्किँदै जान्छ। तपाईले देख्न सक्नुहुन्छ। यसमा धेरै नै मेहनत लाग्छ यो बनाउँदाखेरि। देख्न सक्नुहुन्छ बिस्तारै यो प्रोक्सी निस्किँदैछ। यसलाई एकदमै बचाएर यसको प्रोक्सी निकाल्न पर्ने हुन्छ। यतापट्टि कुनै कम्पोनेन्ट जोडेको छ भने त्यसलाई चाहिँ नि हार्म हुनसक्छ। त्यही भएर एकदमै ख्याल गरेर बिस्तारै सोल्डिङ आइरनले प्रोक्सी तताउँदै निकाल्नु पर्ने हुन्छ। अब हामीले तलपट्टिको आइजिबिटीको पनि प्रोक्सी आइरनले तताएर निकाल्यो। त्यसपछि अब हामी यसलाई आइजिबिटी निकाल्छौँ। यसमा अलिकति धेरै मेहनत गर्नुपर्ने हुन्छ अरू वेल्डिङ मेसिनको दाँजोमा। अब हामी माथिको पनि 3टा आइजिबिटी निकाल्छौँ। यो आइजिबिटी निकाल्दाखेरि अरू कम्पोनेन्टलाई असर नपरोस् भनेर राम्रोसँग निकाल्न पर्ने हुन्छ। असर पर्नु भएन। त्यसमाथि अब यसको प्रिन्ट पनि निस्किनु भएन। यसमा डबल प्रिन्ट हुन्छ। यो यसको तलको आइजिबिटी हो। 3टा निकालिसक्यौ। यो चौथो हो। देख्न सक्नुहुन्छ। यसको हामी 4वटा आइजिबिटी निकाल्यौँ। अब हामी लेक्चर सफा गर्छौँ। अब हामी यसमा लागेको कम्पोनेन्ट चेक गर्छौँ र यसको गेट ड्राइभर चेक गर्छौँ। त्यसले गर्दा हामीलाई कुनै बिग्रेको कम्पोनेन्ट छ भने नयाँ हाल्न सकौँ। र यसको कम्पोनेन्ट यसको गेट ड्राइभर ठिक छ भने यसमा हामीले सिधै अर्को आइजिबिटी लगाउँछौँ। फेरि पनि मल्टिमिटरलाई कन्टिन्युटीमा राख्ने र यसको गेट र सोर्समा चेक गर्ने। यसरी चेक गर्दा 22 ओम देखाएको छ। यो ठिक मानिन्छ। यसलाई अर्को पनि 22 ओम देखाएको छ। यो पनि ठिक मानिन्छ। यो पनि 22 ओम छ। यो पनि ठिक छ। र यो पनि 22 ओम छ। यो ठिक छ। यो गेट ड्राइभर एकदमै ठिक छ। देख्न सक्नुहुन्छ। प्रायःजसो इन्भर्टर वेल्डिङ मेसिनमा 22 ओम्सको गेट ड्राइभर बनाएको हुन्छ। अब हामी राम्रोसँग सफा गर्छौँ। अब हामी यसलाई स्क्वायर ड्रायर लगाउँछौँ। यसको कनेक्सन पुरा गर्छौँ र यसको गेट ड्राइभरमा कति भोल्टेज आएको छ, कति फ्रिक्वेन्सी आएको छ भन्ने कुरा राम्रोसँग चेक गरेर मात्र यसमा आइजिबिटी नयाँ रिप्लेस गर्छौँ।
हामीले यसको सर्किट पुरा गर्यौं। अब यसलाई हामीले 200 वाटको सिरिजमा लगाउँछौं। अहिले हामीले कनेक्सन गल्ती गर्यौं, त्यही भएर यो सिरिज बोल्यो। अब हामी फेरि नयाँ कनेक्सन गर्छौं। अहिले 210 DC भोल्ट आएको छ यसमा, देख्न सक्नुहुन्छ। अब फेरि पनि हामीले यसलाई कनेक्सन गर्छौं। कनेक्सन गरिसकेपछि फेरि सिस्टमलाई अन गर्छौं। अब हामीले यसलाई थर्मोस्टेटको ओसी को यो थर्मोस्टेट हो। त्यसपछि हामीले यसको गेट ड्राइभर चेक गर्न मिल्ने गरी यसलाई यो सर्किटलाई उल्टो बनाउँछौं। अब सिस्टम अन भइसकेको छ, देख्न सक्नुहुन्छ। 253 250 एम्पियर देखाइरहेको छ यसले डिजिटल डिस्प्लेमा। अब हामी यसलाई हामीसँग भएको कन्टिन्युटी मिटर एसी भोल्टमा लगाएर यसलाई हामी चेक गर्छौं। यसो देखाउँदा यसलाई 1.6 भोल्ट देखाएको छ। यसले देखाउनु पर्ने 8 अथवा 9 भोल्ट देखाउँछ प्रायसो, तर आज यसले देखाएको छैन। हामीले पोलारिटी चेन्ज गर्छौं, त्यसो गर्दा देखाएन। डीसी मा चेक गर्छौं, त्यसो गर्दा पनि देखाएन। यसो गर्दा देखाएन भने अतिनु पर्दैन, कहिले कहिले हामी मिटरले रिडिङ नगरेको हुन सक्छ। अब हामी यसलाई फ्रिक्वेन्सी चेक गर्छौं। यो 42 किलोहर्ट्ज को वेल्डिङ मेसिन हो, देख्न सक्नुहुन्छ। यसले 42 किलोहर्ट्ज मजाले रिडिङ गर्छ। 41.99 किलोहर्ट्ज, 42 किलोहर्ट्ज, 41.98 41.98 किलोहर्ट्ज, 41.98 किलोहर्ट्ज। यो एउटा हाई फ्रिक्वेन्सी इन्भर्टर वेल्डिङ मेसिन हो। अब हामीले यसमा 4 एलईडी लाई सिरिजमा लगाएर यसको गेट ड्राइभरमा सप्लाई आछ कि आएन भनेर चेक गर्न सक्छौं। देख्न सक्नुहुन्छ, यो मजाले बोलिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी चेक गर्दा यो यसको गेट ठीक छ भने चेक गरिन्छ। तर अब हामी यसलाई अर्को एनालग मिटरबाट एसी को 30 को रेन्जमा राखेर चेक गर्छौं। एसी को 30 को रेन्ज छ हामीसँग। एउटा एनालग मिटर हो, देख्न सक्नुहुन्छ। यसको 15 भोल्ट यसले एसी देखाइरहेको छ। दोस्रो ड्राइभरमा पनि, तेस्रो ड्राइभरमा 15 भोल्ट देखाछ। अर्को पनि 15 भोल्ट देख्न सक्नुहुन्छ। गेट र सोर्समा चेक गर्दा 15 भोल्ट यसको गेट ड्राइभर भोल्टेज हुन्छ। अब हामी यसलाई नयाँ आइजिबिटी रिप्लेस गर्छौं। देख्न सक्नुहुन्छ हामीसँग आइजिबिटी को खुट्टा सानो भएर यसमा हामीले नयाँ खुट्टा लगाउने कोसिस लगाएर मेसिनमा जडान गर्दैछौं। साथसाथै यसमा हिटसिङ पेस्टमा लगाउँछौं र टाइट गर्दाखेरि स्क्रु मजाले र बेसरी टाइट गर्नुपर्ने हुन्छ। यो लुज भयो भने यसैबाट पनि समस्या हुन्छ।
चारवटा हामीले आइजिबिटी टाइट गरिसकेपछि यसमा हामी सोल्डिङ गर्छौँ। सोल्डिङ गर्दा ध्यान दिनुपर्ने हुन्छ सोल्डिङ राम्रो र बाक्लो होस्, यसमा धेरै लोड पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसको तलबाट र माथिबाट बोथ साइडबाट हामीले यसलाई चाहिँ नि मजाले सोल्डिङ गरेपछि यो एकदम पक्का र बलियो हुन्छ। देख्न सक्नुहुन्छ हेभी सोल्डिङ गर्नुपर्ने हुन्छ। हामीले यसमा चारवटै आइजिबिटी नयाँ रिप्लेस गर्यौँ। अब हामीले यसलाई सफा गर्छौँ। सफा गरेर रेडी गरिसक्यौँ, फिट पनि भइसक्यो। अब हामी यसलाई सफा दिएर हेर्छौँ। देख्न सक्नुहुन्छ आइजिबिटी लगाइसकेपछि हामीले यसलाई पेट्रोलले सफा पनि गर्यौँ। यो अन गर्दाखेरि मजाले अन भयो, यसमा कुनै समस्या देखिएन। अब हामी यसको आउटपुट भोल्टेज हेर्छौँ। मिटरलाई डिसीको रेन्जमा लगाएर यसको आउटपुटमा जोड्छौँ, जसले गर्दा यसलाई 75.3 भोल्ट आउटपुट देखाइरहेको छ। अब यो वाटरप्रुफ वेल्डिङ मेसिनको हामी वेल्डिङ टेस्ट गर्छौँ। वेल्डिङ टेस्ट गर्दाखेरि यसले कतिको वेल्डिङ गर्न सक्छ त्यो चेक गरेर यसलाई हामीले यो ठिक छ भनेर पास गर्छौँ। यसको पङ्खा राम्रोसँग चलिरहेको छ। देख्न सक्नुहुन्छ यसले राम्रै वेल्डिङ गरिरहेको छ। हामीले थोरै करेन्ट बढाउँछौँ। फेरि पनि अहिले हामीले धेरै करेन्टमा वेल्डिङ गरिरहेका छौँ, त्यसले गर्दा धेरै फ्लेयर फालेको राखेको छ। अझै बढाउँछौँ। अब यसलाई हामीले घटाउँछौँ। घटाउँदाखेरि यो ठिक्कको फालिरहेको छ र वेल्डिङ पनि राम्रो गरिरहेको छ यसले। अझै घटाउँछौँ। अझै घटाउँदा यसले एकदमै राम्रो वेल्डिङ गर्छ।